हामी सुटिङ यात्राको क्रममा पर्वत जिल्लाको हातेमालो चोकमा छौँ। यो नै वालिङबाट 4 घन्टा कच्ची मोटर गाडीको अन्तिम स्थान हो। यसपछि भारी मिलाएर पैँखोलाको पुल तर्दै बाटो लाग्दैछौँ। उकालो एक नासको उकालो वनको माझमा तम युवा मण्डली परिवार अर्काउन्दीवासी हाम्रो स्वागतमा पर्खिएर बसिरहेको रहेछ। यो स्वागतले सबैको थकाइलाई एकैचोटि बिर्साइदिन्थ्यो। रमाइलो गरेर नाचेपछि हामी पुनः उकालो उक्लियौँ। हाम्रो स्वागतमा आएका बाजागाजा सहितका अगाउँदीवासीसँग जति उकालो लाग्यो त्यति नै अँध्यारो हुँदै जान्थ्यो। अन्तत हामी अर्काउँदै पुग्दा सास नै परिसकेको थियो। आज हामी सुटिङको 10 दिन अर्गाउँदी रिचे गाउँबाट 2 घन्टा भिडको डर लाग्दो बाटो हुँदै पैयुकोट बन्ने स्थानमा जाँदैछौँ। सो स्थानमा सुटिङ खानपिन पश्चात पैयुकोट कालिका युवा क्लबले स्वागत तथा विदाई गरेर फर्कदा सास नै परिसकेको थियो। आज सुटिङको 11 दिन हामी फेरि रिचे गाउँबाट उकालो लागेका छौँ। बाघमारा भन्ने ठाउँमा यस्तो सौभाग्य पछि मिल्दैन होला।